नेपाली कङ्ग्रेसले आज एक सय बयालिस निर्वाचन क्षेत्रमा अधिवेशन गर्यो उसले क्षेत्रीय कार्य समितिका साथै महाधिवेशन प्रतिनिधि चयनका लागि अधिवेशन गरिरहँदा कार्यकर्ताहरू प्यानल खडा गरेरै प्रतिस्पर्धामा उत्रिए केन्द्रमा रहेको गुटको प्रभाव क्षेत्रीय अधिवेशन अधिवेशनमा पनि देखियो र महाधिवेशन प्रतिनिधिबाटै कङ्ग्रेसको नेतृत्वमा कसले बाजी मार्छ भन्ने यकिन हुन्छ त्यसैले केन्द्रीय नेताहरू आफू पक्षीय कार्यकर्तालाई महाधिवेशन प्रतिनिधिमा जिताउन हात धोएर लागेका छन् कङ्ग्रेसको चौधौँ महाधिवेशन मङ्सिर चौबिसदेखि छब्बिस गतेसम्मका लागि तोकिएको छ त्यही महाधिवेशन अन्तर्गत प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन भएको हो सोमबार एक सय बयालिस निर्वाचन क्षेत्रमा अधिवेशन भयो क्रियाशील सदस्यता विवाद नसुल्झेका सर्लाही सिन्धुपाल्चोक र रसुवा तथा यसअघि नै जिल्ला अधिवेशन गरिसकेका बाहेकका जिल्लामा अधिवेशन भएको हो अधिवेशनबाट महाधिवेशनका लागि प्रतिनिधि चुनिनेछन् पक्षीय कार्यकर्तालाई महाधिवेशन प्रतिनिधि जिताउन केन्द्रीय नेताले दौडधुप गरे सभापति लगायतका पदाधिकारी र केन्द्रीय सदस्य छान्ने अधिकार महाधिवेशन प्रतिनिधिमा हुने भएकाले केन्द्रीय नेता आफू पक्षीय कार्यकर्तालाई जिताउन आफै खटिएका हुन् त्यसो त केन्द्रमा रहेको गुटको प्रभाव क्षेत्रीय अधिवेशनमा पनि देखियो कार्यकर्ताले गुट अनुसार नै प्यानल खडा गरेर प्रतिस्पर्धा गरे तर कार्यकर्ता अलग अलग प्यानल खडा हुनुलाई लोकतन्त्रमा स्वाभाविक भन्छन् यसलाई गुटको प्रभावका रूपमा स्वीकार गर्दैनन् गुप उपगुट भन्दा पनि को सक्षम छ को सबल छ र अहिलेको राजनीति भनेको विचार र व्यवहारको राजनीति हो र जोसँग प्लान अफ एक्सन हुन्छ त्यहीसँग चाहिँ यो भोट र यो सँगै हुन्छ त्यस कारणले चाहिँ मलाई गुप उपगुटको त्यति धेरै प्रभाव पर्छ जस्तो मलाई चाहिँ लाग्दैन यो अहिलेको अधिवेशन चाहिँ खालको परे पुस्ता उजे, उजे ग्याप सरलाई सिन्धुपाल्चोक र रसुवा बाहेक पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्लामा पनि विवाद छ देउबाले आफू खुसी तिन सय बाह्रजना क्रियाशील सदस्यता थपेको भन्दै त्यसलाई सच्याउन माग गरेर जिल्ला सभापति कणबहादुर मल्ल सहितका नेता कार्यकर्ता पार्टी मुख्यालयमा अनसन बसिरहँदा डणेलधुवामा पनि क्षेत्रीय अधिवेशन भयो विवादका कारण त्यहाँ सुरक्षाकर्मीको बाक्लो सङ्ख्यामा परिचालन गरिएको थियो अर्कातिर देउबा र उनकी पत्नी आर्जु राणाले डणेलधुवाबाटै महाधिवेशन प्रतिनिधिमा उम्मेदवारी दिएका छन् एउटा निर्वाचन क्षेत्रबाट जनाका दरले एक सय पैँसठी निर्वाचन क्षेत्रबाट चार हजारभन्दा बढी महाधिवेशन प्रतिनिधि चुनिनेछन् मेरो उम्मेदवारी जुन ढङ्गले अहिले नेपाली कङ्ग्रेस र जनताको बिचमा एउटा दरार सिर्जना भएको छ नेपाली कङ्ग्रेसका नेतृत्वप्रति जनताको विश्वास हराएर गइरहेको छ घुमेर गइरहेको छ नेपाली काङ्ग्रेसको वास्तविक सिद्धान्त आदर्श मर्दै गइरहेको छ र यहाँ अनेक किसिमका कमिसन र अनेक किसिमका चाहिँ नि तत्त्वहरू बढी हावी भइरहेको अवस्था छ यी सबैलाई निराकरण गरेर गर्न निरुत्साहित गर्न र जनताको भावनालाई काङ्ग्रेससँग का जोड्नका लागि मेरो उम्मेदवारी हो प्रक्रियागत रूपमा विधान त भएको छ जसरी देशभरि भइरहेको छ त्यही प्रक्रियामा डलधुङमा पनि अधिवेशन भइरहेको छ केन्द्रीय सभापति पनि उहाँको निर्वाचन क्षेत्र र उहाँको क्षेत्र पनि यही भएको हुनाले उहाँको जिल्ला पनि यही भएको हुनाले उहाँ पनि चौधौँ महाधिवेशनका लागि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको रूपमा जलबाट नै प्रतिनिधित्व गर्ने हुनाले थप जनको नेपाली काङ्ग्रेस थप गौरवान्वित भएको छ कतिपय क्षेत्रबाट अधिवेशनको नतिजा आइसकेको छ काठमाडौँ एकबाट नेता प्रकाश मान सिंहकी पत्नी र उनका छोरा निर्विरोध रूपमा महाधिवेशन प्रतिनिधि चयन भएका छन् कतिपय ठाउँमा मतदान सुरु भएको छैन भने कतिपय ठाउँमा मतगणना नै बाँकी छ सबै क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको निर्वाचनको नतिजा आएपछि महाधिवेशनमा कसको पल्ला भारी हुनेछ भन्ने चित्र बाहिर आउनेछ जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने ग्यालेक्सी फोके